लु यहाँ रहेछ अल्ट्रा युनिफ्लेम 1 पिस लिएर गयो हामी। ल अब गएर बाल्ने अब यसलाई। सो हेलो गाइज आज चाहिँ छ हाम्रो मैले दराजबाट यो ब्लोटर्स भन्छ यो बुटेन ग्यासमा लगाएर बाल्ने है। सो मैले यो ट्राई पनि गरिसकेँ र इट कस्ट मी देख्नुहुन्छ 1229 विथ डेलिभरी चार्ज। र यो ब्लोटर चाहिँ धेरै ठाउँमा युज हुन्छ। सो इट्स अ भेरी इम्पोर्टेन्ट है। यो हाम्रो स्पेसल्ली आर्चरीमा चाहिँ यो एरोहरू बनाउँदाखेरि एकदम युज हुन्छ। सो खास यसको यहाँ चाहिँ मेटल वेल्डिङ भनेर देखाएको छ, तर यसको धेरै युज हुन्छ। जस्तै कि अब कुकिङमा युज हुन्छ, वेल्डिङमा, क्याम्पिङमा, यो धेरै ठाउँमा युज हुन्छ। सो मलाई चाहिँ आर्चरीको लागि एरो बनाउनलाई चाहिएको। सो र यो जहाँ पनि त्यही पाउँदैन, इट्स भेरी हार्ड टु गेट दिस वान। सो मलाई चाहिँ खास अटोमा चाहिएको थियो। यो घुमाएर चाहिँ यहाँ अटो लाइटर पनि इग्नाइटिङै हुन्छ। सो यो चाहिँ होइन रहेछ, यो चाहिँ म्यानुअली यो ग्यास मात्रै आउने, तर तपाईँले चाहिँ लाइटर वा अथवा केले बाल्नुपर्ने हुँदो रहेछ यो। सो हेरौँ यसमा केयर गर्नुपर्ने चिज चाहिँ यो यहाँ 3 ठाउँमा खोलिन्छ। यो दिस इज 1, यहाँभित्र देख्न सक्नुहुन्छ होल, सानो होल छ है। 1 2 3 पिसमा हुन्छ यो। सो यो सुरुमा बाल्दाखेरि राम्रोसँग बलेको थिएन र यसमा यहाँ कटन दिएको हुन्छ है, यहाँ सानो यहाँ कटन, यो कटन चाहिँ निकालेर बल्ल राम्रो बलेको थियो। सो यहाँको कटन निकालिदिएँ मैले, त्यो कटन हुँदा भुरभुर आगो भुरभुर भयो। सो मैले निकालिदिएँ। आई डोन्ट नो है त्यसको युज के राख्नु नै पर्ने थियो कि के थियो, तर त्यो निकालेर चाहिँ राम्रो बल्यो। सो फेरि यसलाई फिट गरौँ, हेरौँ है त यो कस्तो बल्छ। ओके, सो दिस वान इज चिप वान यो है। यो अर्को लाइटरवाला पनि आउँछ। यस्तो कहाँ पाउँछ भन्दा यो मैले त्यो दराजमा भेटेँ। अर्को त काठमाडौँ हाम्रो उता असनमा पाउँछ, तर असनमा मैले पनि एक्ज्याक्ट लोकेसन चाहिँ देखेको छैन। र यो हाम्रो आयो बुटेन ग्यास। यो इट कस्ट मी आई गेस 275 युनिफ्लेमको बुटेन ग्यास है। यो आउँछ। ल यसलाई हालौँ है त, यस्तो गरेर यसलाई थिचेर यता राइट घुमाउने, राइट घुमाउनु चाहिँ लक हुन्छ। सो फर्स्ट पुस एन्ड देन राइट टर्न गर्यो भने लक हुन्छ। सो हेरौँ है। सो यु क्यान सी द साउन्ड है। बाटो हेरौँ। Give me the lighter. यस्तो गरेर चाहिँ यहाँ एरो तताएर हट ग्लु तताएर चाहिँ युज गर्छौँ यो। र यसको तपाईँले यहाँ म्यानुअली यहाँबाट गर्नुपर्ने। सो खासै राम्रो चाहिँ छैन, मलाई चाहिँ खासै राम्रो चाहिँ लागेन, तर ओके इट क्यान बी युज्ड, चाहिएको बेलामा काम चाहिँ दिन्छ। सो यहाँ अटो इग्नाइट हुनेवाला चाहिँ राम्रो हुन्छ यो भन्दा। फ्लेम चाहिँ राम्रो
यहाँबाट कन्ट्रोल गर्न त्यति खासै राम्रो किन रहेछ सो अझै यो कन्ट्रोल नै भएको छैन सो खासै राम्रो चाहिँ छैन मलाई चाहिँ लागेन सो एनिवे है दराजबाट मगाएको सामान तपाईँलाई चाहिँदा चाहिँ यो धेरै ठाउँमा युज हुन्छ तपाईँ क्याम्पिङको लागि है अहिले मैले भने जस्तै सो दिस इज भेरी युजफुल स्टफ घरमा हुनुपर्ने चिज यसको हिट निकैसम्म छ यहाँसम्म छ यसको हिट थ्याङ्क यू फर द वाचिङ गाइस